प्रभुमा अगाडि बढ्नको लागि, प्रभुको सेवा गर्नको लागि चाहिँ हामीमा साहस चाहिन्छ। साहस छैन भने चाहिँ हामी आत्मिक रूपमा अगाडि बढ्न सक्दैनौँ। दोस्रो कुरा के गरेका थियौँ? कन्ट्रोल भनेको के हो भन्नुहोस् त? के कन्ट्रोल गर्नु? मैले दुईवटा कुरा भनेको थिएँ। पहिलो कुरो चाहिँ हामीले आफैलाई दुष्टका हातमा दिनु हुँदैन। दुष्टले हामीलाई कन्ट्रोल गर्नु हुँदैन। रिमोट कन्ट्रोल हाम्रो दुष्टलाई दिनु हुँदैन। दुष्टले हामीलाई चलाइरहन्छ है, र त्यो चाहिँ दुष्टलाई दिनु हुँदैन। हाम्रो कन्ट्रोल चाहिँ पहिला हामीले अनि परमेश्वरले हाम्रो जीवनलाई चलाउनु पर्छ। यसमा मैले अस्ति एउटा महत्त्वपूर्ण वचन छुटाएको छु। एफिसी 5:18 हुनुपर्छ, तिमीहरू पवित्र आत्माले दाग मध्यले नमाथ्यौ तर पवित्र आत्माले भरियो। आमेन। दाग मध्यले मात्दाखेरि चाहिँ, रक्सीले मात्दाखेरि चाहिँ मान्छेलाई रक्सीले चलाएको हुन्छ। अनि तपाईँहरूलाई थाहा छ इङ्ग्लिस नआउनेलाई पनि मजाको ग्रामर आउँछ, किनभने रक्सीले चलाएको हुन्छ होइन। त्यस्तै गरेर त्यसको सट्टामा चाहिँ हामीलाई पवित्र आत्माले चलाउनु पर्छ। आमेन। अनि पवित्र आत्माले चलाउँदा पनि हामीलाई ग्रामर आउँदैन थियो भने पनि आउने हुन्छ। आमेन। प्रभुको सेवा गर्नको लागि, प्रभुमा अगाडि बढ्नको लागि कन्ट्रोल भनेको चाहिँ त्यो हो। अनि दोस्रो चाहिँ आफैले आफैलाई कन्ट्रोल गर्ने। मैले भनिरहेको कुराहरू ठिक छ कि छैन, मैले गरिरहेको कुराहरू ठिक छ कि छैन, मैले कसैलाई हानि पो गरिरहेको छु कि भनेर आफैले आफैलाई कन्ट्रोल गर्ने, सेल्फ कन्ट्रोल, जो चाहिँ पवित्र आत्माको फल हो। र आज हामी बाँकी दुईवटा कुरालाई गर्नेछौँ। मैले शब्द पाइनँ अनि सीबाट मिलाउनुको लागि चाहिँ कुल जजमेन्ट भनेर मैले टपिक लिएँ, तर मसँग एक दुईवटा त्यसको सिनोनिम्सहरू छ। मैले गुगलमा हेरेँ यो जजमेन्टको सिनोनिम्स भनेको एउटै अर्थमा मिल्ने शब्दहरू के हुनसक्छ भनेर। अनि मैले एउटा वर्ड भेटाएँ, कमन सेन्स। जसले यो वर्डलाई जान्नुहुन्छ तपाईँले बुझ्नुहुन्छ। अनि अर्को शब्द थियो इन्ट्युसन। इन्ट्युसन भनेको जो मैले भने नि भित्रबाट आएको ज्ञान र बुद्धिलाई चाहिँ इन्ट्युसन भन्छ। कसैले सिकाइरहनु पनि पर्दैन, त्यो भित्रबाट आएको। त्यसमा चाहिँ कतै परमेश्वरले नै हामीलाई त्यो ज्ञान, बुद्धि, विवेक दिनुभएको हुन्छ, त्यसलाई इन्ट्युसन भन्छ। कुल जजमेन्टको एउटा सिनोनिम चाहिँ इन्ट्युसन पनि रहेछ। अर्को थियो कुल जजमेन्ट होइन, जजमेन्टको सिनोनिम चाहिँ एक्सपिरियन्स, अनुभव। अनि मैले अर्को सी थपिदिएँ मेरो आफ्नै भाषामा, क्यालकुलेसन। क्यालकुलेट भने बुझ्नुहुन्छ, हिसाब गर्नु क्या। अब चाहिँ घर पुग्नु 10 माइल छ होला है भनेर हामी क्यालकुलेट गर्छौँ नि होइन, त्यसलाई भन्छ जजमेन्ट। अनि यो जजमेन्ट, क्यालकुलेसन मेरो अर्थमा ठिक पनि छ। किन भन्दाखेरि जजमेन्ट भनेको अरूको इन्साफ नगर, अरूको न्याय नगर भनेर बाइबलमा लेखिएको छ। त्यो पनि हो, त्यो पनि मेरो पोइन्ट छ। तर अर्को जजमेन्ट भनेको चाहिँ त्यो मात्रै होइन, कसैको न्याय नगर, कसैको इन्साफ नगर मात्रै होइन। जजमेन्ट भनेको के भने तपाईँ सबैजनाले चाहिँ रोड टेस्ट गर्नु भएको छ नि होइन, लाइसेन्स निकाल्दाखेरि, ड्राइभिङ गर्दाखेरि चाहिँ हामीसँग एकदमै गुड सेन्स अफ जजमेन्ट हुनुपर्छ। एक्सिडेन्ट किन हुन्छ थाहा छ तपाईँहरूलाई? त्यो जजमेन्ट हाम्रो जब पुवर हुन्छ अनि एक्सिडेन्ट हुन्छ, त्यो ड्राइभरहरूले पनि हामीलाई भन्छ तेरो जजमेन्ट अलिकति राम्रो भएन भनेर चाहिँ हामीलाई फेल बनाइदिन्छ। त्यो चाहिँ के भने परबाट एउटा गाडी स्पिड आउँदैछ, आफू चाहिँ लेफ्ट टर्न जान्छ भने खास गरी के गर्नुपर्छ? हिल्ड गर्नु पऱ्यो, पर्खिनु पऱ्यो होइन, त्यसलाई सिधै जानु दिनु पऱ्यो। त्यो गइसकेपछि आफू जानु पऱ्यो। तर हामी धेरै कस्तो छौँ, इन्क्लुडिङ म, स्वाटै कटाइहाल्नु भन्छ नि त हामी होइन, देवले धेरैले गर्नुहुन्छ त्यस्तो। त त्यो गर्नुको लागि चाहिँ के चाहियो? कुल जजमेन्ट चाहियो। एकदम राम्रोसँग क्यालकुलेट गर्न सक्नु पऱ्यो। त्यो गाडी यहाँ आइपुग्दाखेरि चाहिँ म आरामसे काटिसक्छु भन्ने चाहिँ जजमेन्ट हुनु पऱ्यो, क्यालकुलेसन। मैले चाहिँ त्यो हिसाबले क्यालकुलेसन भनेको छु। अनि हामी विश्वासीहरूकोमा त्यस्तो खालको जजमेन्ट हुनु चाहिँ एकदमै आवश्यक छ। आमेन। एउटा चाहिँ आफ्नो जजमेन्ट हो, मैले काटिसक्छु कि सक्दिनँ, म एक्सिडेन्ट नभइकन पास हुन सक्छु कि सक्दिनँ भन्ने आफ्नो सेल्फ जजमेन्ट हो। अर्को चाहिँ अरूलाई जजमेन्ट नगर्नु है, अरूलाई अरूको केही नबुझिकन यो त त्यस्तो फल्ना त्यस्तो भनेर चाहिँ हामीले मनमा नै जज गरिपठाउँछौँ होइन। तर उसको कहानी के हो, उसले किन त्यसो गर्यो, किन के भयो उसलाई भन्ने उसको ब्याकग्राउन्ड हिस्ट्रीहरू हामी बुझ्न चाहँदैनौँ।
त्यसलाई भन्छ त्यो अर्को जजमेन्ट हो है। बाइबलले भने चाहिँ कसैको इन्साफ नगर, अरूको न्याय नगर, तिनीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ, तिम्रो इन्साफ पनि परमेश्वरले गर्नुहुन्छ बाइबलले भन्दछ। यदि हाम्रो चरित्रलाई हामीले निर्माण गर्ने भनेदेखि, हाम्रो आत्माको बनोट हामी चाहन्छौँ भनेदेखि चाहिँ जजमेन्टमा चाहिँ हामी कुल हुनु पर्यो, शान्त विचार, शान्त भएर सोच्नु पर्यो हामीले। अचानक केही भइहाल्दाखेरि रियाक्सन गरिहाल्ने होइन, प्रतिक्रिया गरिहाल्ने होइन, तर हामी चाहिँ एकदमै कुल हुनु पर्यो। कुल भनेको शान्त, शान्त विचार भनेर मैले राखेको छु। अनि यसको अरू पनि म भनिदिइहाल्छु मैले भन्न चाहेको कुराहरू। एउटा त डु नट बी जजमेन्टल, अरू कसैलाई नबुझिकन जज नगरिहाल्नुहोस्, यस्तो उस्तो नभनिहाल्नुहोस्। गेट आवर थट्स राइट एन्ड राइट बिहेभियर विल फलो। हाम्रो सोच विचारलाई पहिला हामीले सही बनाऊ, अनि हाम्रो व्यवहार आफै नै राम्रो भएर आउँदछ। पहिला हाम्रो सोच विचारलाई हामीले सही बनाउनुपर्छ, अनि हाम्रो व्यवहार, हाम्रो चरित्र आफै सही भएर आउँदछ। रेस्पेक्ट फेलो बिलिभर्स। हामी यहाँ धेरै छौँ, अनि हामी धेरैको विचार मिल्दैन। विचार नमिल्दाखेरि चाहिँ हामीले उसलाई बहिष्कार तिरस्कार गरिहाल्नु पर्दैन। एकता भनेको त्यो हो। यदि सबै एउटै भएको भएदेखि एकता भइरहनुको आवश्यकै पर्दैन। हामी फाल्टै छौँ, कोही गोरे, कोही काले, कोही होचो, कोही अग्लो, कोही के, कोही कसैले के सोच्ने, अर्कोले के सोच्ने। तर त्यो सबै हुँदाखेरि पनि हामीले एक अर्कालाई रेस्पेक्ट गर्नु, एक अर्कालाई प्रेम गर्नु, आदर गर्नु चाहिँ एकता हो। आमेन। यो जजमेन्ट भनेको चाहिँ के रहेछ भने रेस्पेक्ट फेलो बिलिभर्स, अरू विश्वासीहरूलाई आदर गर्नु। बी स्लो टु स्पिक, बोल्नुमा पनि ढिलो हुनु। अनि ढिलो हुनु भनेको चाहिँ नबोल्नु भनेको होइन। जस्तो म चाहिँ अलिकति इन्ट्रोभर्ट भन्छ नि, इन्ट्रोभर्ट भनेको चाहिँ त्यति साह्रो नबोल्ने, अलिकति शान्त स्वभावको, म चाहिँ त्यस्तो स्वभावको हो है। अनि त्यस्तो हुनु भनेको होइन, किनभने हामी बोल्नुपर्छ एकअर्कासँग। तर बोल्नुमा ढिलो भने चाहिँ के भने याकुब 1:19ले बोल्नुमा ढिलो, सुन्नुमा छिटो, रिसाउनुमा पनि एकदमै ढिलो। दुईवटा कुरामा ढिलो, बोल्नुमा ढिलो, रिसाउनुमा ढिलो, सुन्नु चाहिँ छिटो भनेर याकुब 1:19मा लेखेको छ है। बोल्नुमा ढिलो भनेको चाहिँ जजमेन्ट पास गर्नुमा। मैले अघि भने उदाहरण, कसैकोमा केही घटना भयो, स्वाट्टै केही भनिपठाउनु नबुझिकन, त्यो चाहिँ बोल्नुमा छिटो भयो। बोल्नुमा चाहिँ हामी ढिलो हुनुपर्छ। सी एन्ड थिङ्क फ्रम डिफ्रेन्ट एङ्गल। हामीले चाहिँ आफ्नो विचारले मात्रै, आफ्नो विचारधाराबाट मात्रै, आफ्नो दृष्टिकोणबाट मात्रै हेर्ने होइन, तर 2-3वटा दृष्टिकोणबाट हामीले हेर्न सक्नुपर्छ। स्पेसली लिडर्स, यो चाहिँ म आफैमा पनि लागु हुने कुरा हो। कतिपल्ट के हुन्छ भने तपाईँहरूले कोही बेला हामी मिटिङहरू गर्छौँ, छलफल गर्छौँ होइन, धेरै मान्छेबाट धेरै कुरा आउँछ नि। धेरै जस्तो चाहिँ विश्वासीहरूबाट चाहिँ आफ्नो विचारधारा आउँछ। तर मेरो उदाहरण लिउँ, म एज अ लिडर, म एउटा लिडर भइसकेपछि चाहिँ मैले मेरै दृष्टिकोणबाट मात्रै हेरेर हुँदैन। मैले चाहिँ 10 एङ्गलबाट हेर्नुपर्ने हुन्छ। उसलाई मैले यो, अब फर इक्जाम्पल एउटाले कसैले केही माग्यो, उसलाई मैले यो मागेँ, उसलाई मैले दिएँ भने अब अरूले के सोच्छ, उसलाई के हुन्छ भनेर चाहिँ 10वटा एङ्गलबाट चाहिँ हेर्नुपर्ने हुन्छ। त्यही भएर कोही बेला विश्वासीहरूकोमा अलिकति गुनासोहरू पनि हुनसक्छ, मनदुखहरू पनि हुनसक्छ, चित्त दुखाइ पनि हुनसक्छ। यो चाहिँ हामीले बुझ्नुपर्छ, किनभने आफ्नै दृष्टिकोणले मात्र हेर्ने होइन, 2-3वटा एङ्गलबाट हामीले सी एन्ड थिङ्क फ्रम डिफ्रेन्ट एङ्गल। अनि जजमेन्ट भनेको चाहिँ त्यो हो। अनि अर्को छ टेक द राइट स्टेप्स, एकदम सठिक कदम लिनु पनि जजमेन्ट हो। हामी एउटा वचन पढ्नेछौँ, रोमी 12:3, रोमन्स च्याप्टर 12:3। म पढेर सुनाउँछु, रोमन्स 12:3, रोमी 12:3। किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। आमेन।
एकदमै महत्त्वपूर्ण छ है यो रोमी 12 को 1 र 2 सबलाई थाहा छ। अनि 3 चाहिँ हामीले त्यति साह्रो पढ्दैनौँ। रोमी 12 को 1 र 2 तिमीहरूले आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गरिहाल हैन, गिभ योर बडी एज अ लिभिङ sacrifice to God. We all know this verse, Romans 12:1 and 2. But most of us do not know verse number 3. हामीले 3 पदलाई चाहिँ त्यति साह्रो विचार गर्दैनौँ। पढ्नुहोस्, यहाँनिर नेपालीमा लेखेको छ सन्तुलित विचार, अनि इङ्ग्लिसमा ट्रान्सलेट गरे भने चाहिँ ब्यालेन्स थट। सन्तुलित विचार, यो सन्तुलित विचारलाई इङ्ग्लिसमा धेरै जस्तो बाइबलमा सोबर जजमेन्ट भनेको छ। सोबर भनेको चाहिँ रक्सी नखाइकन गरेको जजमेन्ट हो। रक्सी खाएर गाडी कुदायो भने त एक्सिडेन्ट हुन्छ नि होइन, तर खाएको छैन भने चाहिँ हामी चङ्को हुन्छौँ, ज्ञानी हुन्छौँ, बुद्धिमानी हुन्छौँ, हामीलाई थाहा हुन्छ, अघि भने नि क्यालकुलेसन हाम्रो राइट हुन्छ। तर हामी रक्सी खाएको छौँ भने चाहिँ हाम्रो क्यालकुलेसन रङ भइदिन्छ अनि हामी एक्सिडेन्टमा पर्छौँ, दुर्घटनामा पर्छौँ। सन्तुलित विचार, यदि हाम्रो विचारलाई हामीले सन्तुलन गरेका छैनौँ भने, मैले अघि भने नि एउटा एङ्गलबाट मात्रै हामीले हेरिरहेका छौँ भने चाहिँ हामी एक्सिडेन्टमा पर्न सक्छौँ। दुईटा तराजुमा राखेर हेर्ने अनि कुन ठिक हुन्छ त्यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यहाँनिर विशेष गरेर 3 पदले विश्वासीहरूको चरित्रको बारेमा बताउँदैछ। अनि त्यो चरित्र चाहिँ के हो? तिमीहरू जुन ठाउँमा बस्नुपर्ने हो त्यो ठाउँमा बस्नु, त्योभन्दा माथि हुने कोसिस नगर्नु, त्यो तिमीहरूको घमण्ड हो। त्योभन्दा मुनि हुने कोसिस नगर्नु, त्यसो गर्यो भनेदेखि तिमीहरू कहिले पनि परमेश्वरले तिमीलाई जहाँ राख्नु भएको छ त्यहाँ पुग्न सक्दैनौ। आमेन। हामीले जस्तो सम्झिनु पर्ने आफूलाई त्यस्तो सम्झिनु पर्यो, त्योभन्दा माथि पनि होइन, त्योभन्दा मुनि पनि होइन। भनेको के भने यु हेभ टु नो योर सेल्फ। म को हुँ, परमेश्वरले मलाई किन सृष्टि गर्नुभयो, परमेश्वरले मेरो जीवनबाट के चाहनुहुन्छ, मैले के गर्दाखेरि प्रभु खुसी हुनुहुन्छ, प्रभुको योजना के छ मेरो जीवनमा भन्ने कुरा हामीले स्पष्टसँग बुझ्नुपर्छ। यो मण्डलीको कन्टेक्स्टमा पनि एकदमै राम्रो वचन छ, किनकि त्यहाँदेखि मुनि तपाईँले हेर्नुभयो भनेदेखि 4 पदमा, किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छ तर सबै अङ्गहरूलाई एउटै काम हुँदैन, त्यसैले हामी जो धेरै छौँ हामी पनि ख्रिस्टमा एउटै शरीर हौँ। एउटै शरीर भनेको मण्डली हो, बडी, वान बडी इज द चर्च। शरीर भनेको मण्डली हो, शरीरमा धेरै अङ्ग हुन्छ, मण्डलीमा धेरै अङ्ग छ। हामी यहाँनिर अहिले 70-80 जना छौँ, मेबी 100 जना छौँ, हामी धेरै अङ्गहरू छौँ। अनि यहाँ के भन्छ, हरेक अङ्ग महत्त्वपूर्ण छ, हरेक अङ्गको आफ्नो आफ्नै भूमिका छ, अनि हरेक अङ्ग जुन स्थानमा हुनुपर्ने हो त्यही स्थानमा बस्दाखेरि एउटा शरीर राम्रो हुन सक्छ। आमेन। यो हात सरेर तल पैतालामा गयो भने चाहिँ के हुन्छ होला होइन, आँखा सरेर पछाडि गयो भने चाहिँ के हुन्छ होला, राम्रो हुँदैन, राम्रो हुँदैन होइन। अर्को मान्छेले देख्यो भने तर्सेर भाग्छ होइन। त्यस कारणले गर्दाखेरि हामीलाई परमेश्वरले कुन स्थानमा राख्नु भएको छ त्यो स्थानमा हामी बस्नुपर्छ। र यसले एकताको कुरा पनि गर्दैछ, जसरी शरीरको सबै अङ्गहरू मिलेर कसैले ठुलो सानो भन्दैन। झन् यहाँ त लेखेको छैन होला, पहिलो कोरिन्थीमा हामीले पढ्यौँ भनेदेखि पहिलो कोरिन्थी 12 अध्यायमा त्यहाँनिर के भनेको छ, झन् जुन अङ्गहरू चाहिँ अलिक काम नलाग्ने खालको छ है, जस्तै नङ अथवा जुन अङ्गहरू गुप्ताङ्ग भन्छौँ हामी होइन, प्राइभेट अर्गेन्स, तिनीहरूलाई झन् हामी बढी महत्त्व दिन्छौँ। मैले भनेको होइन, बाइबलले भन्छ है। भन्नु खोजेको के भनेदेखि हामीमा यस्तो एकअर्काप्रति आदर हुनु पर्यो। सानो कोही छैन, नङ सानो छैन है। जुन अङ्गहरू अति कोमल छ नि, अति के भन्छ त्यसलाई, डेलिकेट, जो चाहिँ अति खतरा हुन्छ, त्यसलाई हामी झन् धेरै इम्पोर्टेन्स दिन्छौँ, सुरक्षा दिन्छौँ। भने के हो, हामीमा कमजोर कोही पनि छैन। यदि कसैलाई कमजोर छ जस्तो लाग्छ भने त्यसलाई अझै लातिल दिएर तल हान्ने होइन, तर त्यसलाई के गर्नु पर्यो, झन् धेरै महत्त्व, झन् धेरै सुरक्षा दिनु पर्यो। आमेन। चाहिँ एकताको बारेमा पनि हो। अनि मैले गर्दैछु कुरा चाहिँ सोबर जजमेन्ट। हामीले सोच्दाखेरि चाहिँ एकदमै विचार पुर्याएर शान्त भएर हामीले सोच्नुपर्छ एकअर्काको लागि। अनि त्यसरी चाहिँ हाम्रो आत्माको बनोट हुन्छ, हाम्रो आत्मा ख्रिस्टमा निर्माण हुँदै जाँदछ। आज पनि समय धेरै लाग्छ, त्यस कारणले अलिक छिटो छिटो जानेछौँ हामी।
रोमी 2:5 देखि 10 सम्म। रोमी 2:5 देखि 10 सम्म। रोमन्स 2:5-10 म पढेर सुनाउँछु तपाईहरुलाई। तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधका दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेछौ, किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ। धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ। तर झगडालु, सत्यको पालन नगर्ने र दुष्टतामा हिँड्नेहरूमाथि चाहिँ क्रोध र रिस पर्नेछ। खराब काम गर्ने हरेक मानिसमाथि सङ्कष्ट र आपद आइपर्नेछ, पहिले यहुदीमाथि र अन्य जातिहरूमाथि पनि। तर असल काम गर्ने हरेकलाई, पहिले यहुदीलाई अनि अन्य जातिहरूलाई पनि गौरव, इज्जत र शान्ति प्राप्त हुनेछ, किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न। आमेन। डु नट हार्म अदर्स। अरूको हानि नगर। जब जजमेन्टको कुरा गरिरहेको छौँ हामी, छिटो भएर अघि हामी छिटो बोली पठाउँछौँ अनि छिटो अरूलाई हामी नराम्रो दृष्टिकोणले हेर्छौँ या सम्झन्छौँ या बुझ्छौँ या भनी पठाउँछौँ या त्यो व्यक्तिको बारेमा अरूहरूलाई पनि हामी सुनाउँदै हिँड्छौँ। त्यो चाहिँ यु आर हार्मिङ अदर पिपल। हामीले अरूलाई हानि गरिरहेका हुन्छौँ। त्यो कुराले गर्दाखेरि त्यो मान्छेलाई धेरै चित्त पनि दुख्न सक्छ, त्यो मान्छे विश्वासदेखि पछि हट्न पनि सक्छ, अथवा त्यो मान्छेले आत्महत्या पनि गर्न सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो अरूलाई गर्ने व्यवहार चाहिँ ख्रिस्टीय हुनु पर्यो। आत्मिक रूपमा बनोट भएको, आत्मिक रूपमा निर्माण भएको व्यवहार, चरित्र हामीमा हुनु पर्यो। यो वचन मैले किन भन्दैछु भनेदेखि कतिजनाले यो वचन भन्न डराउँछ। मलाई पनि कोही बेला त अलिकति गाह्रै लाग्छ यो वचन भन्नु। कुन वचन भन्नुहोस् त? 8 पद। तर झगडालु, सत्यको पालन नगर्ने र दुष्टतामा हिँड्नेहरूमाथि चाहिँ क्रोध र रिस पर्नेछ भने चाहिँ प्रचारहरू डराउँछ पनि। तर प्रचारक चाहिँ डराएर भएन। परमेश्वरको वचनले जे भन्छ त्यो चाहिँ प्रचार गर्नुपर्छ। परमेश्वरको वचनले जे भन्छ त्यो चाहिँ प्रचार गरिन भने चाहिँ म चाहिँ सठिक प्रचारक भइन। किनभने भोलि पर्सि मैले यो आज विश्वासीहरूलाई, मण्डलीलाई चेतावनी दिइनँ भनेदेखि चाहिँ त्यसको लेखा भोलि मैले लिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि प्रभुको वचन दुई धारे तरुवा। प्रभुको वचनले चाहिँ हामीलाई काट्ने काम, छाट्ने काम गर्छ। तर यो काट्ने र छाट्ने चाहिँ हामीलाई नोक्सान गर्नको लागि, हामीलाई हानि गर्नको लागि, हामीलाई नष्ट गर्नको लागि होइन, हामीलाई सुधार गर्नको लागि, हामीलाई निर्माण गर्नको लागि। आमेन। मैले गर्दैछु आत्माको निर्माणको कुरा, स्पिरिचुअल फर्मेसन। र परमेश्वरको वचनले चाहिँ हामीलाई काट्ने छाट्ने काम गर्नुपर्छ। गरेन भनेदेखि हामीले कहिले पनि फल फलाउन सक्दैनौँ। किसानहरू सबलाई थाहा छ हामीले छाट्ने काट्ने भने के हो। त्यो यूहन्ना 15 अध्यायमा लेखेको छ होइन। प्रभु येशूले के भन्नुभयो? म साँचो दागको बोट हुँ, मेरो पिता चाहिँ किसान हुनुहुन्छ अनि परमेश्वरले चाहिँ छाट्ने काट्ने काम गर्नुहुन्छ। अनि मात्रै दागको बोटबाट, हाँगाहरूबाट फल फल्न सक्छ। तपाईँ र म चाहिँ हाँगाहरू हौँ। र मैले यहाँबाट भन्न चाहेको कुरा चाहिँ के छ भने हामीले यदि असल गर्ने काम गर्छौँ भने प्रभुले हामीलाई त्यसको परिणाम दिनुहुन्छ। 7 पदमा लेखेको छ, धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुनेछ। आमेन। यदि हामीले एकअर्काको निम्ति असल गर्यौँ भनेदेखि, एकअर्कालाई इज्जत दिने काम गर्यौँ भनेदेखि, धीरज गर्यौँ भनेदेखि चाहिँ प्रभुले हामीलाई अनन्त जीवनको परिणाम दिनुहुनेछ, प्रतिफल दिनुहुनेछ। त्यस्तै गरेर 9 पदमा, खराब काम गर्ने हरेक मानिसमाथि सङ्कष्ट र आपद आइपर्नेछ। यहुदीहरूलाई पनि, सबै संसारका मानिसहरूलाई पनि यही नै हुन्छ। खराब गर्नेहरूलाई चाहिँ सङ्कष्ट र आपद आइपर्नेछ। परमेश्वरको वचनले भन्दछ हामीले अरू कसैलाई खराब गर्नुहुन्न। अरूलाई आदर गर्ने, इज्जत गर्ने, जो सबैभन्दा कोमल छ, जो सबैभन्दा चाहिँ भाँचिहाल्ने खालको छ, लडिहाल्ने खालको छ, त्यस्तोलाई चाहिँ झन् हामीले धेरै सुरक्षा गर्नुपर्छ। मण्डलीको अङ्गहरूको कुरा गर्दैछु म। 10 पदले भन्छ, तर असल काम गर्ने हरेकलाई, पहिले यहुदीलाई अनि अन्य जातिहरूलाई पनि गौरव, इज्जत र शान्ति प्राप्त हुनेछ।
आमेन। असल गर्नेहरूलाई परमेश्वरले असल परिणाम दिनुहुन्छ, खराब गर्नेहरूलाई परमेश्वरले खराब परिणाम दिनुहुन्छ। हाम्रो आत्माको निर्माणको कुरा गर्दैछु म। हामी आत्मिक रूपमा निर्माण हुँदैछौँ भनेदेखि हामीले एक अर्कालाई सुरक्षा गर्ने काम, उत्साह दिने काम, बढाउने काम गर्छौँ अर्कोलाई। कलसी 3 को 12 र 12 देखि 14, कोलोसियन्स 3:12-14। यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय, तपाईँ र म चाहिँ पवित्र जातिहरू, प्रिय जनहरू हौ र हामी पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। आत्मिक चरित्र यो। These are the spiritual characters. एउटाले अर्कालाई सहने गर भने के हो? Bear each other, tolerate each other. हामी त सानो कुरो सुन्यो भने पनि कोही बेला चर्च पनि आउँदैनौँ, कोही बेला बोल्दा पनि बोल्दैनौँ, देखा पनि छोड्छौँ। तर यहाँ भनेपछि एउटाले अर्कालाई सहने गर। कोही बेला हामीलाई अरूबाट हर्ट पनि हुन्छ, कोही बेला अरूबाट हामीलाई चित्त पनि दुख्ला। त्यो बाइबलले त्यस्तो चाहिँ हुँदैन भन्दैन, हुन्छ। तर हुँदाखेरि चाहिँ के गर्नु पर्यो? सहने गर्नु पर्यो। सबले भन्नुहोस् त, एउटाले अर्कालाई सहने गर। वचन चाहिँ हामी सुन्ने मात्रै होइन, सुन्दाखेरि मिठो लाग्ने मात्रै होइन, तर त्यसलाई के गर्नु पर्यो? पालन गर्नु पर्यो। कसैले तपाईँलाई हर्ट गरे भनेदेखि अब के गर्नुपर्छ? के गर्नुपर्छ? सहनुपर्छ। धेरैले भन्नु सक्नु भएन, नसहने विचार गरिरहनु भएको छ क्या। एउटाले अर्कालाई सहने गर। म त झन्डै नगर भने जस्तो देख्छु। त्यहाँ हेर्नुहोस् न, न र ग र एकै ठाउँ रहेछ नि त, के चाहिँ आयो भन्छु फेरि। एउटाले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। आमेन। यो चाहिँ साँचो स्पिरिचुअल क्यारेक्टर चाहिँ यो हो। ल यो कसले गर्नु सक्छ? म त हाम्रो चर्चमा मात्रै होइन, दुनियाँभरको मण्डलीहरूमा यो चाहिँ भएको देख्दिनँ। कसैको दोषै छ भने पनि एक अर्कालाई क्षमा गर्ने गर। कति राम्रो वचन छ नि। हामी सेफ लाइफ चर्चको विश्वासीले यो पालन गर्न कोसिस गरौँ अनि प्रमाण पनि गरौँ। आमेन। कोसिस मात्रै होइन, प्रमाणित पनि गरिदेऊ। कसैले मलाई चाहिँ एकदमै दोष लगाएको छ या मलाई हानि गरेको छ भने पनि उसलाई म क्षमा गर्न सकौँ। आमेन। त्यो चाहिँ एकदमै राम्रो चरित्र, स्पिरिचुअल क्यारेक्टर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। प्रभु आफैले एउटा उदाहरण दिनुभएको छ। एउटा मालिकले, उसको नोकरले चाहिँ मालिकको चाहिँ तपाईँको हाम्रो भाषामा भन्नु भने चाहिँ $1 मिलियन को ऋण चलाएको रहेछ है। अनि त्यो नोकरले धेरै कोसिस गर्यो, बिचरा कमाएर चाहिँ $1 मिलियन को ऋण तिरिदिनु मालिकको सकेन। अनि उसले मालिक कहाँ गएर शरणै पर्यो, मालिक मैले चाहिँ सकिनँ, अब के गर्नु? मेरो ज्यानै तपाईँको सामने हाजिर छ, मलाई हजुरले फाँसीमा चढाउनुहोस्, हजुरको दास भएर जिन्दगी कटाउनु पर्छ भने म ठिकै छु, मेरो भावी सन्ततिहरूले तपाईँकै सेवा गर्नुपर्छ भने त्यसमा पनि म राजी छु। मालिकले के भन्यो? अब तिमीले सकेनौ, तिमीले आफ्नो आफ्नो भुल गल्ती सबै तिमीले मानिलियौ, तिमीले सबै कुरो सरेन्डर गर्यौ, तिम्रो हृदय मलाई थाहा भयो, म तिमीलाई क्षमा गरिदिन्छु। आमेन। $1 मिलियन को ऋण क्षमा गरिदिनु। तर तपाईँहरूलाई थाहा छ त्यो नोकरको चाहिँ अरू नोकर रहेछ। अनि त्यो अरू उसको नोकरले चाहिँ $10 चलाइदिएको रहेछ। हेर्नुहोस् $10। अन्त $10 चाहिँ उसको नोकरले चाहिँ तिर्न सकेन रहेछ। तिर्नु नसक्दाखेरि चाहिँ त्यसलाई चाहिँ झापड लगाएर चाहिँ खेदाइदिएछ। हो, प्रभुले भन्नुभएको यो दृष्टान्त। अनि प्रभुले के भन्नुभयो? परमेश्वरले हामीलाई कति ठुलो $1 मिलियन त कम्ती भयो। हाम्रो पापको ऋण प्रभु येशू ख्रीष्टले हामीलाई के गर्नुभयो? क्षमा गर्नुभयो। हामीले चाहिँ विश्वासी दाजुभाइहरूको सानो गल्तीलाई क्षमा गर्न सक्दैनौँ। प्रभुले भन्नुहुन्छ, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि एक अर्कालाई क्षमा गर्नुपर्छ। आमेन।
रोमी 10 को 13 देखि 14 सम्म पढौँ। रोमन्स 14:10-13 म पढ्छु तपाईहरुको लागि। रोमी 14 को 10 देखि 13 सम्म यस्तो लेखेको छ, तिमी किन आफ्नो भाइको इन्साफ गर्छौ अथवा तिमी आफ्नो भाइलाई किन तुच्छ ठान्छौ? किनभने हामी सबै परमेश्वरका न्याय आसनको सामने खडा हुनेछौँ। किनकि लेखिएको छ, प्रभु भन्नुहुन्छ, जस्तो म जीवित छु प्रत्येक घुँडा मेरो सामने टेकिनेछ र हरेक जिब्रोले परमेश्वरको प्रशंसा गर्नेछ। यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौँ। 13 पद, यसै कारण हामी एउटाले अर्कालाई अब उसो इन्साफ नगरौँ, बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरो अथवा बाधा पार्ने कुरो कहिल्यै नराख्ने अठोट गरौँ। आमेन। 13 पद चाहिँ हो मुख्य गरी। 13 पद verse 13 फेरि पनि म पढ्दैछु। यसै कारण हामी एउटाले अर्कालाई अब उसो इन्साफ नगरौँ, बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरा अथवा बाधा पार्ने कुरो कहिल्यै नराख्ने अठोट गरौँ। आमेन। मैले चाहिँ मेरो दाजुलाई, मेरो भाइलाई, मेरो दिदीलाई, मेरो बहिनीलाई, मण्डलीको विश्वासीहरूलाई उनीहरूलाई बाधा पर्ने कुरो, उनीहरूलाई ठेस लाग्ने कुरो चाहिँ म कहिले पनि गर्ने छुइनँ भनेर मैले अठोट गर्नु पर्यो। आमेन। हामी सबैले मेरो कारणले गर्दाखेरि चाहिँ अरू दाजुभाइ दिदीबहिनीहरूलाई ठेस नलागोस्, मेरो कारणले गर्दा अरू दाजुभाइ दिदीबहिनीहरूलाई विश्वासमा बाधा नपुगोस् भनेर म अठोट गर्छु। Determination. I am going to determine that through my words, through my actions, through my behaviors, I am not going to hurt any other brothers and sisters in Christ in the church. Amen. यो चाहिँ एकदमै राम्रो कुरा छ। हामीले एक अर्कालाई इन्साफ गर्नु न। Let us not judge others. हामीले एक अर्काको इन्साफ नगरौँ, किनकि हाम्रो पनि इन्साफ गर्ने प्रभु हुनुहुन्छ। आमेन। अर्को पोइन्टमा हामी जानेछौँ। नम्बर 4 हो। लेटर सी बाट आउने कमिटमेन्ट। कमिटमेन्ट भनेको के हो? मुख्य गरी दुईवटा कुरा म भन्छु कमिटमेन्टको बारेमा। कमिटमेन्ट भनेको नेपालीबाट चाहिँ एउटा शब्द छ समर्पण। अब अर्को शब्द मलाई आएन है। एउटा शब्द आइरहेको करार छ है। इङ्ग्लिस हाम्रो बाइबलमा करार भन्ने शब्द हामी पाउन सक्छौँ, कभेनेन्ट। र यो करार चाहिँ खास गरी परमेश्वरसँग गरिने करार हो है। इङ्ग्लिसबाट दुईवटा वर्ड छ, एउटा प्रमिस, अर्को कभेनेन्ट। प्रमिस भनेको चाहिँ एउटा साधारण प्रतिज्ञा हो। कभेनेन्ट भनेको चाहिँ परमेश्वरसँग गरिने प्रतिज्ञा हो। र कमिटमेन्ट भनेको चाहिँ समर्पण पनि हो अनि एउटा करार पनि। जस्तो विवाहमा त्यही वर्ड युज गरिन्छ, कमिटमेन्ट। म उसँग कमिटेड भएको छु, म मेरो श्रीमतीसँग कमिटेड भएको छु भन्नुको अर्थ के भने अब अरू केटीहरूतिर चाहिँ म आफ्नो आँखा लगाउँदिनँ भने साधारण भाषा होइन। कमिटेड भनेको त्यो म उसको लागि, उसको भयो, अब सिद्धियो, अब अरू छैन भनेको हैन। कमिटेड। ख्रिस्टको लागि हामी कमिटेड भएका छौँ, त्यही हो। अब ख्रिस्ट चाहिँ मेरो लागि, मेरो प्रभु, अबदेखि ख्रिस्ट। हामी धेरै विश्वासी भएर हामी कमिटेड भएका छैनौँ। हाम्रो प्रभु संसार पनि भइरहेको छ। हामी धेरै विश्वासीहरूको, कोही बेला मेरै पनि, हामी सबैको प्रभु चाहिँ, प्रभुले भन्नुभयो तिमीहरूले दुईटा मालिकको सेवा गर्न सक्दैनौ, मालिक एउटै मात्रै हुनुपर्छ, त्यो चाहिँ प्रभु। हामी परमेश्वरसँगको कमिटमेन्टलाई हामीले पक्का गर्न सकिरहेका छैनौँ, किनकि हाम्रो प्रभु संसार पनि हुन्छ। कोही बेला हाम्रो प्रभु चाहिँ हाम्रो सेल्फ हुन्छ। मैले धेरैचोटि सेल्फको बारेमा प्रचार गरिरहेको छु नि। डु नट लभ योर सेल्फ, डु नट बी लभर अफ योर सेल्फ पनि भनेर मैले अस्ति प्रचार गरेको थिएँ। आफ्नै लागि मात्रै सोच्ने, आफ्नो सपनाहरू पुरा गर्न खोज्ने, त्यो चाहिँ कमिटेड भएन। कमिटेड चाहिँ के हो? प्रभु मेरो इच्छा होइन तर तपाईँको इच्छा। आमेन। द्याट इज कमिटमेन्ट। मेरो होइन तर तपाईँको इच्छा, मेरो सपना होइन तर तपाईँको सपना म पुरा गर्न चाहन्छु, त्यो कमिटमेन्ट। मैले दुईटा शब्द लेखेको छु। एउटा चाहिँ एडमेन्ट फर द गुड गोल। एडमेन्ट भनेको चाहिँ जिद्दी हुनु, एउटा सही लक्ष्यमा, राम्रो लक्ष्यमा पुग्नको लागि जिद्दी गर्नलाई कमिटमेन्ट भनिन्छ।
हामी कतिजनाको त्यस्तो लक्ष्य छ प्रभुको लागि? अब गोल त हाम्रो विश्वासीहरूको लागि त मुख्य गरी हाम्रो गोल त के हो? हेभेन, होइन? पौलले भनेको छ नि, पुरा पहिलाको कुराहरूलाई चाहिँ बिर्सेर, फिलिपी 4:13 लाई बिर्सेर अबदेखि चाहिँ म मेरो दृष्टि चाहिँ निशानातिर लगाएर अगाडि बढ्दछु। आमेन। आवर गोल, हाम्रो निशाना चाहिँ स्वर्ग हो, प्रभु हो, माथिको कुरा, अनन्तको कुरा हो, स्वर्गीय कुराहरू हाम्रो निशाना, हाम्रो टार्गेट, हाम्रो गोल, हाम्रो डेस्टिनेसन। अनि अर्को गोल चाहिँ जो अहिले हामीले स्पिरिचुअल फर्मेसन कुरा गरिरहेका छौँ, मैले एकचोटि भने थिएँ, तपाईँहरू कतिजनाले याद गर्नुभएको छ, मैले एउटा किताब पढेको थिएँ जस्तै भर्खरै हाम्रो यो कोर्समा पढेको किताब थियो, आफ्टर यु बिलिभ, तपाईँले विश्वास गरिसकेपछि भन्ने किताब पढेको थिएँ। मैले प्रचार पनि गरिसकेको छु यो सिरिजको अगाडि। त्यो चाहिँ के भन्दाखेरि हामीले प्रभुलाई विश्वास गऱ्यौँ आज, अनि धेरै विश्वासीहरू चाहिँ विश्वास गरिसकेपछि उद्धार र मुक्ति पायो, यहाँदेखि उता चाहिँ हामी अब स्वर्ग जानु मात्रै पर्खिरहन्छौँ अरे। स्वर्ग जानु मात्रै पर्खिबस्छौँ अरे। विश्वास गरे आज, अब कहिले स्वर्ग जाने हो, प्रभु कहिले लिन आउने भनेर मात्रै पर्खिबस्छ। वाट इज देयर इन बिट्विन द्याट? त्यो आज विश्वास गरेदेखि प्रभु आउन्जेलसम्म, म स्वर्ग गउन्जेलसम्म चाहिँ हामीले गर्नुपर्ने चाहिँ के हो? त्यो चाहिँ हामीले गरिरहेको छैनौँ। त्यो चाहिँ के हो? द्याट इज आवर गोल, हाम्रो लक्ष्य थियो। त्यो के हो? स्पिरिचुअल फर्मेसन। मेरो चरित्रलाई मैले के गर्नु पर्यो? ख्रिस्टको रूपमा परिवर्तन गर्नु पर्यो। आमेन। द प्रोसेस अफ ट्रान्सफर्मेसन, मेटामोर्फोसिसको अस्ति मैले उदाहरण देखाएँ। हामी परिवर्तन हुने प्रक्रियामा छौँ। ख्रिस्टको स्वरूपमा परिवर्तन हुनु चाहिँ हाम्रो गोल। र यो कमिटमेन्ट भनेको चाहिँ के रहेछ भने एडमेन्ट फर बिङ ट्रान्सफर्म इन्टु द इमेज अफ क्राइस्ट। म ख्रिस्टको स्वरूपमा परिवर्तन हुन्छु भनेर चाहिँ जिद्दी गर्नु हुन चाहिँ गाह्रो छ। फेरि इट्स नट द्याट इजी, होइन? त्यो इजी भए चाहिँ जिद्दी हुनै पर्दैन, त्यो सजिलै प्राप्त गरिन्थ्यो। पढाइमा पनि त्यस्तै हो, पढाइ सजिलो भए सबै खतरा भइहाल्थ्यो, होइन? पढाइ भन्ने कुरा पनि एकदमै कमिटेड हुनुपर्छ। विशेष गरेर अब एउटा उदाहरण दिउँ, डक्टर पढ्न हाम्रो अनिता बहिनी बिएसएन, होइन? अनिता बहिनी हो, कसो थाहा? बिएसएन है। अनि त्यति गर्नु पनि यु हेभ टु बी भेरी भेरी कमिटेड। त्यो साधारण मान्छेले गर्नै सक्दैन। एकदमै धेरै लगनशील, मेहनत, रात दिन पढ्नुपर्ने हुन्छ है। अहिले मैले पनि पढ्दैछु, मैले तपाईँलाई धेरैचोटि भने, मैले त एकदमै हल्का लिइरहेको थिएँ, लाइटली लिइरहेको थिएँ। मलाई धेरै साह्रो पारिरहेको छ है। कमिटेड हुनु पर्यो, एकदमै त्यसमा लागि पर्नु पर्यो, मेहनत परिश्रम गर्नु पर्यो। त्यति सजिलो छैन। भनेपछि ख्रिस्टको स्वरूपमा परिवर्तन हुनु अथवा हाम्रो जीवनमा प्रेम मात्र देखिनु, आनन्द मात्र देखिनु, शान्ति मात्र देखिनु, इट्स नट द्याट इजी। त्यो सजिलै हामीले पाउने कुरै। त्यसको लागि के हुनु पर्यो? कमिटेड, एडमेन्ट, जिद्दी गर्नु पर्यो। म चाहिँ मेरो जीवनबाट प्रेम देखाउने नै छु, मेरो जीवनमा म ख्रिस्टको आनन्दलाई देखाउने नै छु। एडमेन्ट हुनु पर्यो, कमिटेड हुनु पर्यो। अनि अर्को चाहिँ गिभ इम्पोर्टेन्स टु, प्राथमिकता दिनु, प्रायोरिटी दिनु, गिभ प्रायोरिटी टु। जस्तो कि मैले कमिटमेन्टको कुरा अघि मैले एउटा केटा र केटीको रिलेसनसिप देखाएँ। मैले जहिले पनि उदाहरण दिनुको लागि यो रिलेसनसिपको बारेमा भन्छु, कसैले अन्यथा नलिनु होला। परमेश्वरले परिवार बनाउनु भएको, श्रीमान श्रीमती बनाउनु भएको, या केटा र केटी बनाउनु भएको कारण पनि त्यसै होइन। यही शिक्षा हामीलाई सिकाउनुको लागि उहाँले बनाउनु भएको। र केटा र केटीको कमिटमेन्टमा जब उनीहरू एउटा एकअर्कालाई मन पराउन थाल्छन्, तब अरू कुराले उनीहरूलाई छेक्न सक्दैन। ओके, धेरै डिस्टेन्सबाट पनि आइरहेको हुन्छ नि, होइन? धेरै टाढोबाट पनि आइरहेको हुन्छ। अनि उनीहरूले अरू अब इम्पोर्टेन्ट कुराहरू कति हुन्छ त्यसलाई पनि पन्छाएर इम्पोर्टेन्स दिएको हुन्छ, हो? प्रभुमा हामी विश्वासीहरू चाहिँ हाम्रो कमिटमेन्ट छ कि छैन? सेवकाईको लागि, सङ्गतिको लागि, वचनको लागि, प्रार्थनाको लागि हाम्रो चाहिँ छ कि छैन? हामीलाई सानो कुराले पन्छाइदिन्छ। कोही बेला कल गर्नुपर्छ हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई, म त लन्ड्रीमा पो छु भन्नुहुन्छ।
त्यो भनेको सजिलै मिलाउन सकिने कुरा हो। वालमार्टमा छु भन्ने कुरा सजिलैसँग टाइम म्यानेजमेन्ट गर्ने कुरा हो। त्यसको मतलब चाहिँ के भने हाम्रो इच्छा छैन, हाम्रो मन छैन। जिद्दी त कुरै छोड्दिउँ। जिद्दी भनेको त मलाई कुनै कुराले पनि बरु म भोकै बस्छु भन्नु। आमेन। खोइ हुनुहुन्छ सेवाको लागि भोकै बस्न सक्नुहुने? यो त दुःख लाग्दो कुरा हो। कोही बेला दुःख लाग्दा पनि हुन्छ हाम्रो सेवा। प्रभुको अनुग्रहमा हामी बढ्दै नै जाँदैछौँ, अति असल कुरा हो। तर कोही बेला दुःख लाग्दा पनि हुन्छ सेवाहरू। त्यो चाहिँ के हो? वेयर इज योर इम्पोर्टेन्स? वेयर इज योर प्रायोरिटी? प्रायोरिटी, प्राथमिकता, महत्त्व हामीले केलाई दिँदैछौँ? प्रभुमा कमिटेड भएको भने चाहिँ हामीले सेवा, सङ्गति, वचन, प्रार्थना, अरू नभए पनि प्रार्थना, वचन, सेवा, सङ्गति प्राथमिकता दिनु। यो सबै कुराहरू मिल्छ भने रिलेटेड हुन्छ। म एउटा उदाहरण दिन्छु, कसैले नराम्रो नमान्नुहोस् है। हिजो हाम्रो क्रिसमस प्रोग्राम भइसक्यो। अनि भइसकेपछि चाहिँ त्यो हाम्रो अहिले स्टुडियो रुममा क्यारम बोर्ड छ। हाम्रो दाजुभाइ कति साथीहरू चाहिँ क्यारम बोर्ड खेलिरहेको थियो है। मैले यसो सोचिरहेको थिएँ, मलाई लागेको कुरा मात्रै हो त्यो, नराम्रो पनि भन्नु खोजेँ होइन, म पनि खेल्छु। अनि इम्पोर्टेन्ट त छ खेल्नु पनि। मैले हिजो अस्ति खेल्नु पनि भनेको थिएँ। हामीलाई कम्युनिटीमा चाहिँ के हुन्छ, हाम्रो रिलेसनसिप बढाउनु लागि, हाम्रो के भन्छ, रिलेसनसिपलाई चाहिँ एकदमै स्ट्रङ बन्ड बनाउनुको लागि चाहिँ हामीले गेम्सहरू, स्पोर्ट्सहरू खेल्नु एकदमै महत्त्वपूर्ण हुँदैन। मैले नराम्रो भनेको छुइनँ, र मेरो प्राथमिकताको कुरा पनि हो, एक्सर्साइज पनि। र मैले सोचिरहेको थिएँ यता खेल्नु पनि इम्पोर्टेन्ट छ, तर यता यसो विचार गरिदिएँ, हेरिदिएँ, हो भात थपिदिउँ कि भन्न आएँ, राम्रो हुन्थ्यो कि। दुईवटालाई अघि मैले भने नि तराजु क्या, तराजु जोख्दाखेरि चाहिँ कताकति चाहिँ ठिक हुन्छ, हामीले त्यो जोख्न सक्नु पऱ्यो। मैले भने अगाडिदेखि भनेको कुरा, करेजको कुरा, साहसको कुरा, कन्ट्रोलको कुरा, करेजको कुरा, कन्ट्रोलको कुरा, जजमेन्टको कुरा, कमिटमेन्टको कुरा, दे आर अल इन्टरलिङ्क्ड, सबै नै जोडिएको कुरा छ। यो पनि जजमेन्टको कुरा हो है। म यता जाँदा ठिक हुन्छ कि यता जाँदा ठिक हुन्छ भनेर आफूले जज गर्न सक्नु पऱ्यो। जज गरिसकेपछि कन्ट्रोल गर्न सक्नु पऱ्यो। खेल्न त मनपर्छ नि, यतै जानु मनपर्छ होइन, तर कन्ट्रोल गर्नु पऱ्यो होइन भनेर चाहिँ कन्ट्रोल गर्न सक्नु। कमिटमेन्ट पनि त्यही हो, हामीले कतापट्टि चाहिँ कमिट गर्ने। दुईपट्टि कोही बेला महत्त्वपूर्ण पनि लाग्छ, तर वचन, प्रार्थना, सङ्गतिले जहिले पनि जित्नुपर्छ। त्यसमा ओजन धेरै हुनुपर्छ। त्यो कम्ती भयो भने माथि पुग्छ। माथि पुगेपछि हाम्रो आत्मिक जीवन चाहिँ माथि माथि मात्रै उडिरहन्छ। र एउटा उदाहरण मात्रै हो, कसैलाई मैले के भन्नु खोजेँ होइन, तर हामीले जजमेन्ट गरौँ। यो टाइममा चाहिँ म यता हुनुपर्छ कि उता हुनुपर्छ भनेर जजमेन्ट गरौँ, अनि त्यो अनुसार हामी हाम्रो जीवन जिउने कोसिस गरौँ। Commitment is determination. It is hard work. It is your focus. It is your goal. Diligence. धेरै कुराहरू छ है। नेपालीबाट भन्यो भनेदेखि मेहनत, परिश्रम, ध्यान गर्नु, लक्ष्य राख्नु, परिश्रम गरेर अगाडि बढ्नुलाई कमिटमेन्ट भन्छ। नि कमिटमेन्ट चाहिँ कस्तो भन्दाखेरि से आई क्यान वक क्लोज टु गड, म परमेश्वरको नजिक हिँड्न सक्छु। इलाइजा र इनोक जस्तो भन्छ आई क्यान वक विथ गड, म परमेश्वरको साथसाथ हिँड्न सक्छु। आई क्यान हियर गड, म परमेश्वरको आवाजलाई सुन्न सक्छु। कमिटमेन्ट हो त्यो हामीले गर्दैनौँ भने त कहिले पनि हुँदैन हाम्रो जीवनमा। गड हियर्स मी, परमेश्वरले पनि मलाई सुन्नुहुन्छ भनेर चाहिँ त्यो कुरामा चाहिँ आफू जिद्दी हुनु पर्यो। आई क्यान बी फर्म्ड स्पिरिचुअली, मैले अघि भने नि म जहिले पनि प्रेम देखाउन सक्छु र मेरो मुहारमा जहिले पनि मानिसहरूले आनन्द देख्न सक्छन् र होइन, तर म सक्छु भन्नु पर्यो। आई क्यान बी स्पिरिचुअली फर्म्ड। आई विल बी अ ट्रु डिसाइपल, वास्तवमै कुरा गरे चाहिँ यो, आई विल बी अ ट्रु डिसाइपल, म वास्तवमा ख्रिस्टको साँचो चेला बन्ने नै छु। आमेन। प्रभुले हामीलाई केही बन्नको लागि बोलाउनु भएको छैन, तर डिसाइपल बन्नको लागि बोलाउनु भएको छ। उहाँको चेला बन्नको लागि बोलाउनु भएको छ। चेला चाहिँ हामी हुनै पर्छ। अरू कुरा नभए पनि ठिकै छ, हामी इन्जिनियर, पाइलट, डक्टरै बन्न सकेन भने ठिकै छ, पास्टरै बन्न सकेन भने ठिकै छ,
पास्टर पनि चेला भन्नुपर्छ। एभ्रीवन मस्ट बिकम ए ट्रु डिसाइपल। हरेक विश्वासी ख्रीष्टको साँचो चेला हुनै पर्छ। प्रभुले हामीलाई बोलाउनु भएको त्यसैको लागि हो। म छोटकरीमा 3वटा वचन पढ्नेछु। पहिलो दोस्रो इतिहास 20 को 17, सेकेन्ड क्रोनिकल्स च्याप्टर 20 भर्स 17। 20 को 17 यस्तो लेखेको छ, यो लडाईँ तिमीहरूले लड्नु पर्ने छैन, तातीमा दृढ भएर पर्खिबस। परमप्रभुले तिमीहरूका उद्धारको काम गर्नुभएको तिमीहरू देख्नेछौ। न डराऊ न त आत्तियो, भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्कि आओ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुनेछ। आमेन। कमिटमेन्टको बारेमा एउटा वचन यो पनि हो। यहाँनिर चाहिँ के भनेछ, स्ट्यान्ड फर्म, दृढ भइबस। अस्तिको हप्ता पनि मैले अलिअलि यो कुरा गरेको थिएँ। दृढ भइबस, तातीमा दृढ भएर पर्खिबस। हामीले धेरैचोटि पर्खिबस्न पनि सक्दैनौँ, दृढ भएर बस्न पनि सक्दैनौँ। वी क्यानट वेट। प्रतीक्षा गर्न हामी सबलाई गाह्रै भइहाल्छ पर्खेर बस्नु। अनि दृढ भएर पनि हामी बस्न सक्दैनौँ, हामी ढलपल हुन्छौँ। होइन, यो विश्वासको कुरा हो। हामी विश्वासमा चाहिँ एकदमै स्थिर हुनु भनेको चाहिँ कमिटेड हो। कुनै पनि कुराले नहल्लाउनु। यहाँनिर शत्रुहरू आएको छ, इजरायलहरूको शत्रु, अति नै डरलाग्दो शत्रु। अनि यहोसाफात राजा छ, अनि मोआब र अम्मोन दुईवटा जातिहरू मिलेर चाहिँ आक्रमण गर्न आएको छ। अनि इजरायलीहरू एक प्रकारले डराएको पनि छ। तर परमेश्वरले भन्नुहुन्छ, तिमीहरू डराउनु पर्दैन, तिमीहरूले लडाईँ पनि लड्नु पर्दैन। लडाईँ लड्ने म, शत्रुहरूलाई पराजित गर्ने म, नष्ट गर्ने म। तिमीहरूको काम के हो? दृढ भएर बस्नु, पर्खिबस्नु। आमेन। मैले अस्ति यो कुरालाई जोड दिएको थिएँ। प्राय जस्तो हामीले लडाईँ गरिरहनु पर्दैन। वचनमा धेरै जस्तो ठाउँमा चाहिँ स्ट्यान्ड फर्म। In many of the context and text in the Bible, we are not asked to fight. We are asked to stand firm in our faith. Stand still. जब यो फारो राजाको सेनाहरूले चाहिँ इजरायलहरूलाई खेदाएर लगेको थियो, अगाडि के थियो? लाल समुद्र, रेड सी। दाहिनेतिर पनि भागेर जाने ठाउँ थिएन, देब्रेतिर पनि भागेर जाने ठाउँ थिएन, पहाड थियो। उनीहरू भ्यालीमा थियो, अगाडि थियो लाल समुद्र। सबै इजरायलीहरूले चाहिँ मोसालाई चाहिँ पुरा विरोध गर्न थाले। तैँले चाहिँ हामीलाई चाहिँ यो सेनाहरूको हातबाट मार्नुको लागि लिएर आइस् भनेर चाहिँ। अनि मोसाले परमेश्वरसँग प्रार्थना गरे। परमेश्वरले के भन्नुभयो? स्ट्यान्ड स्टिल एन्ड सी द सल्भेसन डेलिभरेन्स अफ द लर्ड। आमेन। प्रभुले भन्नुभयो तिमीहरू चाहिँ दृढ भइबस। त्यसको मतलब धेरै छ। नडराउनु, स्थिर रहनु, विश्वासमा ढलपल नहुनु। हाम्रो जीवनमा पनि धेरै यस्तो समस्याहरू हुन्छ, परीक्षाहरू आउँछ। कसैको जीवनमा के होला, कसैको परिवारमा के होला, कसैको जीवनमा रोग बिमारहरू आउँछ। अनि हामी चाहिँ विश्वासमा सजिलैसँग ढलपल हुन्छौँ। एउटा प्रभुको टेस्ट पनि हो त्यो, हामी कतिको विश्वासमा, कतिको साँचो विश्वासी हौँ। कोही बेला त मलाई दुःख लाग्दैन मान्छेहरू टाढा गएको देख्दाखेरि, किनकि त्यो टेस्ट हो। साँचो विश्वास हो कि होइन त भन्ने टेस्ट हो। अनि त्यहाँबाट थाहा हुन्छ साँचो विश्वासमा, साँचो टेस्टमा पास भएको मान्छेले चाहिँ साँचोसँग प्रभुलाई विश्वास गरेको हो। अनि यहाँनिर चाहिँ यहोसाफात राजाको कुरालाई चाहिँ हुन त डराएको थियो इजरायलीहरू, परमेश्वरको कुरालाई पालन गरे उनीहरूले। अनि बसिरहे, हामीलाई मार्ने पो हो कि भनेर डराउँदै बसिरहे। तर परमेश्वरले शत्रुहरूका आँखा नै बन्द गरिदिनु भयो। एक अर्कामा अन्धाधुन्दा उनीहरूले आक्रमण गर्न थालेर उनीहरू नष्ट भएको घटना छ। अर्को वचन पढ्नेछौँ 12:10, दोस्रो कोरिन्थी 12:10, सेकेन्ड कोरिन्थियन्स 12:10। 12:10मा यस्तो लेखेको छ, यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। आमेन। अघि हाम्रो सरोज भाइले सुरुमा के गीत गायो भन्नुहोस् त? फर्स्ट
विश्वासी दाजुभाइ दिदी भन्नुहोस् यो तरले भाइ मैले निश्चय गरेको छु। अनि भाइले भन्दै थियो यो कोरस चाहिँ मलाई एकदमै मनपर्छ भनेर भन्दै थियो। अनि भाइले मैले भनेको सुनेर भनेको हो कि जस्तो पनि लाग्यो, तर वास्तवमा उसलाई आफैलाई मन परेको नि होला। अनि यो चाहिँ मलाई धेरै मन पर्ने, मैले धेरैचोटि प्रचार गरिसकेको छु। साँचो विश्वासी चाहिँ यो, मैले निश्चय गरेको छु रमाउन यीशुमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। चाहे दागको बोटमा फुल नफुलोस् भने के हो भन्नुहोस् त, तपाईँले बुझ्नुहुन्छ? उहिलेको जमानामा चाहिँ खानेकुरा, पैसा, भोजन, आम्दानी, इन्कम टाकटुक थियो। दागको बोट त्यो बेचेर चाहिँ पैसा कमाएर चाहिँ खाने हो। अनि त्यो छैन भने चाहिँ के हो? मैले अघि भने नि सङ्गतिलाई कतिजना भोक रहन तयार हुनुहुन्छ भने नि त्यही हो। मेरोमा खानेकुरा नहोस्, आम्दानी नहोस्, म भोकै होस्, म रुनु परोस्, जेसुकै होस्, मेरो जीवनमा सुधारै नहोस्, तर पनि मैले के गरेको छु? निश्चय, कमिटमेन्टको शब्द त अहिले पो आयो फेरि, निश्चय होइन। मैले निश्चय गरेको छु, म डिटरमाइन गरेको छु, मलाई कुनै पनि कुराले पछाडि फर्काउन सक्दैन। आमेन, द्याट्स कमिटमेन्ट। अनि कताबाट सरोजकोमा म गएँ, अब फर्केर कोरिन्थी 12:10 हो। यहाँ चाहिँ त्यस्तै कुराहरू लेखेको छ। हेर्नुहोस्, पावललाई कतिचोटि एकदमै दुर्बल भनेको, एकदमै विक, मेरोमा त केही शक्ति नै रहेन रहेछ। विश्वासीहरूले पनि उसलाई कतिचोटि धेरै दुःख दिए नि पावललाई। विश्वासीहरूले कतिले उसलाई इन्कार गरे, कतिले उसलाई त हाम्रो अगुवै होइनस् भने, कतिले उसलाई धोका दिए, कतिले उसलाई के गरे विश्वासीहरूले। अनि उसलाई लाग्यो म त एकदमै कमजोर मान्छे रहेछु, आइ एम भेरी विक। यति शक्तिशाली मान्छे हो, तर पनि शक्तिशाली मान्छेलाई पनि दुर्बलता धेरै भयो, बदनामी धेरै भयो, धेरैले बदनाम गरे, कठिनाइ धेरै भयो, समस्याहरू। हामीलाई भएको कठिन के छ? हामीले केही पनि भोगेको छैन। पावलले त के पनि भन्छ भने सिंहहरूसँग पनि चाहिँ उसले चाहिँ लडाइँ गर्नु पर्यो है। हामीले ख्रिस्टको लागि, प्रचारको लागि हामीले केही पनि गरेका छैनौँ। सतावट, हामीले के सतावट भोगेका छौँ? पावलले कति धेरै ठुलो सतावट भोगे। आपदहरूमा, आपद भनेको चाहिँ हाम्रो भाषामा चाहिँ इमर्जेन्सी केसहरू, क्राइसिस सिचुएसन्सहरू, इमर्जेन्सी क्राइसिस सिचुएसनहरू धेरै पावलको जीवनमा आयो। अनि लास्टमा के भन्छ? यस्तो सबै परिस्थितिमा पावलले के भन्छ? म, सबले भन्नुहोस्, म सन्तुष्ट रहन्छु। रमाउँछु भन्नुभन्दा पनि राम्रो शब्द सन्तुष्ट। आमेन, सेटिस्फ्याक्सन, एकदमै सन्तुष्ट छु म। हामी त अलिकति समस्या आयो भने, हामी यस्तो आपद विपद, दुर्बलता, बदनामी, कठिनाइ हामीलाई के आएको छ? केही नै आएको छैन। पावलको जीवनको यत्रो सानो अंश पनि आएको छैन, तर हामी सन्तुष्ट रहन्छौँ। साँचो विश्वास, कमिटमेन्ट चाहिँ त्यो, चाहे जे होस् मेरो जीवनमा म चाहिँ सन्तुष्ट रहन्छु। आमेन। तर पावलले एउटा राम्रो कुरा भन्छ, जो विश्वासीहरूले महसुस गर्नुपर्छ, बुझ्नुपर्छ अनि आफ्नो जीवनमा पनि लागू गर्नुपर्छ। त्यो चाहिँ लास्टको सेन्टेन्स हो, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। आमेन। When I am weak, I am strong. कति राम्रो शब्द छ होइन? यो त संसारिक भाषाले बुझिँदैन नि। म कमजोर भने त कमजोर हुनुपर्ने नि त होइन, तर जब म कमजोर हुन्छु तब म बलियो छु। आमेन। यसको अर्को अर्थ चाहिँ के भनेदेखि, म आफ्नै शक्तिमा जिउने होइन। हामी आफैले आफ्नै शक्तिमा जिउने कोसिस गऱ्यौँ भनेदेखि हामी फेल खान्छौँ, म निराश हुन्छौँ। म धेरैचोटि म पनि निराश भएको छु। सेवाकाई गर्दाखेरि मेरो कामै सेवा हो। सेवाकाई गर्ने क्रममा म पनि धेरैचोटि निराश हुन्छु। अनि मैले पनि रियलाइज आफैले लाइफमा सिकेको कुरा चाहिँ के भनेदेखि, मैले आफ्नै कोसिस गरेँ भने चाहिँ म निराश मात्रै हुन्छु। तर मैले प्रभुमा भर परेँ भनेदेखि चाहिँ मैले गर्न सक्छु। आमेन। यसले भनेको कुरा चाहिँ आफैलाई सेल्फमा डिपेन्ड भयो भने चाहिँ हामी एकदमै छिटो हरेस, निराश खान्छौँ, फेल खान्छौँ, प्रभुदेखि टाढा पनि हुन सक्छौँ। तर आफैमा होइन, भर पर्ने परमेश्वरमा। आमेन। त्यसो गऱ्यो भनेदेखि चाहिँ हामी शक्तिशाली भन्छौँ। हालेलुया। थुप्रो वचन छ, अलिकति छिटो छौँ हामी। याकुब 1:12, जेम्स 1:12 यस्तो लेखिएको छ यहाँ,
त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। परमेश्वरलाई प्रेम गर्ने मानिसहरूको जीवनमा चाहिँ के हुँदो रहेछ भने दुईटा कुरा लेखेको छ, हेर्नुहोस् त, ट्रायल एन्ड टेस्ट। Those who believe God, they will have two things. They will have to face two things: trial and test. I tried to see these two words in many of the versions, and these are the most commonly used words: trial and test in many of the English versions. नेपालीमा चाहिँ दुईटा शब्द के लेखेको छ भने पहिला लेखेको छ आपद विपद, दोस्रो लेखेको छ जाँच। यो जाँच चाहिँ झन् मिल्यो, टेस्ट नेपालीमा हाम्रो मिले। आपद विपद भने चाहिँ के रहेछ भने ट्रायल। कतै कतै आपद विपद भनेको हाम्रो बाइबलको ट्रान्सलेसनमा चाहिँ अलिकति क्राइसिस सिचुएसन हो, चाहिँ हामीलाई एकदमै समस्या त समस्या हो तर एकदमै गम्भीर समस्या हो। गम्भीर समस्या पर्दाखेरि पनि पर्सिभियर गर्नु भनेको चाहिँ अघि भने नि मेरो जीवनमा केही नभए पनि म ख्रीष्टमा विश्वास गरि नै रहनेछु, ख्रीष्टमा रमाइरहने नै छु, म ख्रीष्टमा सन्तुष्ट नै हुनेछु। अयुबले भने कुरा पनि त्यही थियो हैन? अयुबले त्यही भनेको थियो, मैले सुख हुँदा मात्रै प्रभुलाई विश्वास गरेर भनेर भनेका थिए। त्यो चाहिँ के हो? पर्सिभियर। जस्तै पनि समस्यामा अडिग भएर दृढ भएर बस्नुलाई पर्सिभियर भन्छ। पर्सिभियर अन्डर ट्रायल। That means believers have to go through trial. अनि अर्को चाहिँ के छ? Believers have to go through the test. मैले अघि भने नि टेस्ट चाहिँ के भने हाम्रो लागि हुनुपर्छ, सबको लागि हुनुपर्छ। त्यो चाहिँ के भन्दाखेरि हामी साँचो विश्वासी हो कि होइन त्यहाँबाट थाहा हुन्छ। हामी पास भयो भने हो, हामी फेल भयो भने चाहिँ होइन। अनि हामी विश्वासीहरूको जीवनमा टेस्ट हुन्छ। टेस्ट चाहिँ के को लागि हुन्छ भने हाम्रो उन्नतिको लागि हुन्छ। दुईटा शब्द छ, परीक्षा। परीक्षा म त्यति साह्रो युज गर्दिनँ, तर अब परीक्षा पनि अर्थ हुन्छ। जस्तै जाँचलाई नेपालमा टेस्टलाई, इक्जामलाई परीक्षा भन्छ है। अब परीक्षा पनि भन्न मिल्छ, तर इङ्ग्लिसबाट चाहिँ अर्को वर्ड छ टेम्पटेसन हैन? दुष्टबाट आउने परीक्षाले, टेम्पटेसनले चाहिँ हामीलाई के गर्ने हो? खतम गर्ने हो, सर्वनाश गर्ने हो। तर परमेश्वरबाट आउने जाँचले चाहिँ हामीलाई हानि नोक्सानी गर्ने होइन, हामीलाई उन्नति गर्ने हो। आमेन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो कुरालाई विचार गर्नुपर्ने। हाम्रो जीवनमा समस्या आउँछ, हाम्रो जीवनमा टेस्ट हुन्छ, जाँच हुन्छ, हामी चाहिँ स्थिर भइरहनु पर्यो। हालेलुया। परमेश्वरले हामी सबैलाई यो वचनबाट आशिष दिउन् र फेरि पनि बाँकी भएर आजको सञ्चालन जीवनमा दिन्छ।